नमस्कार साथीहरु, टेक्निकल सन्देप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल। सो गाइस, पोकोले चाहिँ आफ्नो एकदमै बबाल बजेट गेमिङ स्मार्टफोनलाई चाहिँ इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जो पोको F3 GT नामले चाहिँ हामीले देख्न मिल्दैछ। यो स्मार्टफोन भने अलरेडी चाइनामा चाहिँ केही समय अगाडि लन्च भएको थियो, जो Redmi K40 इन्हान्स गेमिङ एडिसन नामले चाहिँ चाइनामा लन्च भएको थियो। एकदमै लामो नाम रहेको छ, तर फोन चाहिँ एकदमै बबाल रहेको छ। चाइनामा पनि एकदमै इन्ट्रेस्टिङ प्राइसमा चाहिँ लन्च भएको थियो। प्राइस जसो के हुन्छ भने चाहिँ गेमिङ स्मार्टफोन चाहिँ एकदमै हाई प्राइसमा चाहिँ लन्च हुने गर्छन्। यो भन्दा पहिला पनि हाम्रो नेपाली बजारमा चाहिँ एकदमै हाई प्राइसमा नै गेमिङ स्मार्टफोनहरु चाहिँ लन्च भएका छन्। कम्तीमा पनि हामीले नेपाली बजारमा चाहिँ गेमिङ स्मार्टफोन चाहिँ 70-80 हजार सम्म मात्र देख्न मिल्छ। यो चाहिँ एकदमै बबाल प्राइसमा चाहिँ हामीले नेपाली बजारमा देख्न मिल्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। अन्डर 40,000 मा चाहिँ हामीले गेमिङ स्मार्टफोन देख्न मिल्दैछ हाम्रो नेपाली बजारमा, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। यदि हजुरहरु पनि एउटा राम्रो प्राइसमा चाहिँ एकदमै बबाल गेमिङ स्मार्टफोनको चाहिँ वेटिङमा हुनुहुन्थ्यो भने चाहिँ पोको F3 GT लाई चाहिँ वेट गर्न सक्नुहुन्छ। आज यसैको फीचर स्पेसिफिकेसनहरुको बारेमा कुरा गर्नेछु। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको F3 GT को ओभरअलमा कुरा गर्ने हो भने 6.67 इन्चको फुल HD प्लस ओलेड प्यानलको चाहिँ डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 120 हर्ट्ज को चाहिँ हाई रिफ्रेश रेट देख्न सकिन्छ भने 480 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ, जो एकदमै कमालको कुरा रहेको छ। गेमिङ एक्सपिरियन्सलाई चाहिँ एकदमै बबाल नै बनाइदिन्छ। र ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै बबाल नै देख्न सकिन्छ। गेमिङ स्मार्टफोन हो, गेमिङकै जस्तै नै डिजाइन गरिएको छ, एकदमै इन्ट्रेस्टिङ रहेको छ। पछाडिपट्टिको डिजाइन चाहिँ ग्लासले गरिएको छ, हेर्दा एकदमै प्रिमियर देख्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 MI UI 12.5 का साथ देख्न सकिन्छ। एकदमै लेटेस्ट सफ्टवेयर रहेको छ, एकदमै बबालका चाहिँ हामीले यसमा फिचरहरु चाहिँ देख्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै बबाल प्रोसेसर देख्न सकिन्छ, जो MediaTekको Dimensity 1200 SoC चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो गेमिङका लागि एकदमै बबाल रहेको छ, जो 6 नैनोमिटर फेब्रिकेसन र 64 बिट आर्किटेक्चरमा चाहिँ बनेको छ। पावर एफिसिएन्सी एकदमै बबाल देख्न सकिन्छ। जुन गेमिङ प्रोसेसर हो, गेमिङ स्मार्टफोन हो, यसमा गेमिङ परफर्मेन्स चाहिँ एकदमै बबाल नै देख्न सकिन्छ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 64 मेगापिक्सल र सेकेन्ड क्यामेरा 8 मेगापिक्सल हो अल्ट्रा वाइड सेन्सर, र थर्ड क्यामेरा भने 2 मेगापिक्सल हो माइक्रो सेन्सर देख्न सकिन्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिसेन्ट मान्न सकिन्छ। प्राय जसो चाहिँ गेमिङ स्मार्टफोनहरुमा चाहिँ क्यामेरा चाहिँ राम्रो देख्न सकिदैन, तर यसमा चाहिँ हामीले डिसेन्ट खालको चाहिँ क्यामेरा क्वालिटी चाहिँ देख्न सकिन्छ, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। र यसको अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने ड्युअल स्टिरियो स्पिकरको सपोर्ट रहेको छ, आयर ब्लास्टरको सपोर्ट रहेको छ, IP53 को चाहिँ सर्टिफिकेसन मिलेको छ, वाइड 1 L1 को सपोर्ट रहेको छ, जो एकदमै कमालको कुरा रहेको छ। साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, ड्युअल स्टिरियो स्पिकरको सपोर्ट रहेको छ। ओभरअलमा यसमा एकदमै बबालका चाहिँ फिचरहरु चाहिँ देख्न सकिन्छ। क्यामेरा फिचर पनि डिसेन्ट रहेको छ, जो प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ, गाइरोस्कोप देख्न सकिन्छ, अरु सानातिना फिचरहरु सबै यसमा हामीले देख्न सकिन्छ। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR5 र्याम र UFS 3.1 को स्टोरेज देख्न सकिन्छ। र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ हामीले चारवटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, जो 6GB + 128GB, 8GB + 128GB, 8GB + 256GB स्टोरेज र 12GB + 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा अब कुन भेरिएन्ट वाला लन्च हुन्छ त्यो चाहिँ फिक्स भएको छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो नेपाली बजारमा हायर भेरिएन्ट वाला नै देख्न मिल्नेछ, जो 12GB + 256GB या त 8GB + 256GB स्टोरेज वाला चाहिँ दुईवटा मध्ये चाहिँ एउटा चाहिँ हामीले नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा कुन भेरिएन्ट वाला लन्च हुन्छ अहिले चाहिँ कुनै फिक्स भएको छैन। यदि यसको बेस भेरिएन्ट वाला चाहिँ हाम्रो नेपाली बजारमा आयो भने चाहिँ अन्डर 40,000 मा नै हामीले देख्न मिल्नेछ, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। यदि यसको हायर भेरिएन्ट वाला पनि नेपाली बजारमा लन्च हुन्छ भने पनि अराउन्ड हामीले 70,000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यदि अब हाम्रो नेपाली बजारमा कुन भेरिएन्ट वाला लन्च हुन्छ, के कति प्राइसमा लन्च हुन्छ, जुन बेला लन्च हुनेछ त्यो बेला चाहिँ म हजुरहरुलाई अर्को भिडियोमा चाहिँ यसको बारेमा डिस्कस गरेर चाहिँ जानकारी दिने कोसिस चाहिँ गर्नेछु। र सो गाइज, यही थियो पोकोको बजेट गेमिङ स्मार्टफोन, जो पोको F3 GT एकदमै बबाल स्मार्टफोन रहेको थियो। म चाहिँ एकदमै एक्साइटेड रहेको छु। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ मैले अघि पनि भनिसके, यदि अन्डर 40,000 मा हाम्रो नेपाली बजारमा आयो भने चाहिँ एकदमै बबाल नै रहेको छ। अब त्यो भन्दा माथि आयो, कुन भेरिएन्ट वाला आयो त्यसमा डिपेन्ड रहन्छ। र हजुरहरु भने पोको
पोको F3 GT लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो त्यो भने कमेन्ट गर्नु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जसलाई थिचेर त्यहाँ सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।